यति बेला हामी पहिला राजधानी हुँदाखेरि यो केउटो राजधानी हुँदा राजाहरू बसेको दरबारतिर पुग्दैछौँ। यता कुश राजा हुनुहुन्छ अनि सञ्चिता हुनुहुन्छ। हेलो कुन साइडबाट होला छिर्ने? त्यस्तो खोक्रो भइसक्यो, रुखलाई पनि जोगाएर संरक्षण गरेर राखेको छ अहिले। हामी नेपालमा भयो त्यस्तो रुखको मतलब मान्छेको त मतलब मतलब छैन, रुख बिरुवाको कहाँ मतलब गर्ने। क्षेत्रफल पनि एकदम ठुलो छ। सिस्टमेटिक भनेको त्यही होला नि, मजाले सिस्टममा चलाउने चाहिँ पनि मान्ने कि कागले कागले गुण बनायो भने होइन राम्रो मान्ने कि अब हामीले हाम्रो पनि अब नेपालमा गौँथलीले गुण लगायो भने राम्रो हुन्छ भन्छ नि त। त्यसले कि यहाँ चाहिँ कागले गुण लगाएर गऱ्यो भने त्यस्तो त राम्रो भन्छ। अनि नेपालमा त काग पनि हरियो रुखमा सुकेको रुखमा बसेर करायो भने होइन, अब सुकेको रुखमा त्यसमा बसेर अथवा दाउरामा सुकेको दाउरामा बसेर बिहान बिहान करायो भने त लखट्छ नि त, अशुभ हुन्छ। यहाँ त काग करायो करायो भने कति हेर्ने क्या ऊ काग करायो, कागको गुड हेर्छ नि भनेर होइन, पुरा कागको गुडले राम्रो मान्छु गजब रहेछ नि। त्यही भएर कल्चरै फरक हुने क्या मान्ने। नेपालमा बिरालोले बाटो काट्यो भने अर्को मान्छे होइन, यहाँ बिरालोले बाटो काट्यो कि त्यति नै बाटो काट्यो झन् शुभ पो भनिदिन्छ। यहाँ हामी त यहाँनिरबाट इन्ट्री गऱ्यौँ, हामीलाई कार्ड दिएको छ, ए त्यो टिभीमा देखाइरहेको हुन्छ, हिँड्न दुःख हुनेलाई सजिलो रहेछ। भिजिटर्स रुम छ, आएर बस्ने रेस्ट गर्ने। सबैजनाले एक एकवटा कार्ड पाएको छन्, यो लगाएर आएँ म 95 96 हामीले चाहिँ ब्याग पनि चेक गराएर आयौँ, क्यामेरा चाहिँ पाइँदो रहेछ युज गर्न। यति बेला हामी केउटो राजधानी छँदा राजाहरू बस्ने पुरानो दरबारमा आइपुगेको छौँ। एक बजिसकेछ, एकदमै कलात्मक रहेछ। सल्लाको रुखहरू वरपर एकदमै हरियाली, हजुर राजाहरू हटे पनि अहिले यहाँ कोही पनि नबसे पनि एकदम संरक्षण गरेर राखेको रहेछ। बाहिर बाहिरै हिँड्दा हुन्छ, हामी चाहिँ हामीसँग समयको अभाव छ, सबै कुरा छ हामीसँग तर समय अलिकति कम छ होइन त। यसरी रुखलाई संरक्षण गरिदिएको छ, कति राम्रो काम, उदाहरणीय काम। हाम्रो बाबु गाडीमा निदाइराखेको भएर प्रतीक अनि हाम्रो थापा सान अनि बाबु गाडीमै छन्, हामी चाहिँ के भन्छ टु आउने टु जाने भनेर आइपुगेको। एकदमै बाटो चाहिँ त्यही अनुसार, रुट चाहिँ त्यही अनुसार बनाएको रहेछ, भित्रभित्र जामनलाई त्यही घुसेर हिँड्न नपाइँदो रहेछ।
धागोले धागो लगाएर भए पनि उसले जता जता जा भन्छ त्यति त्यति मात्र जान पाइँदो रहेछ। त्यहाँ बिल्डिङहरू बनाउँदै रहेछ, त्यस्तो काम भयो भने त जसरी पनि रोक्छ। जो मेमोन गेट नाम पनि उच्चारण गर्न गाह्रो भइरहेको अवस्था हामी देख्न सक्छौँ। पछाडि दरबार छ अनि दरबारको साइडमा यतातिर भर्खर भर्खर घरबार हुनुभएको मान्छे हिँड्नु भएको छ। ल खिचिहाल्नु न हजुरको क्लिक गरिदिने हो हस् ओके छ नि। होस् यति बेला हामी पुरानो राजधानीको पुरानो दरबारमा आइपुगेको छौँ। अब यहाँ फेरि सबै पाठ पाठ होला नि, कोही खाना खाने ठाउँ होला होइन, कोही मिटिङ गर्ने ठाउँ होला, कोही राजाहरूको अगाडि थम्थम नचरियाहरू नाच्ने ठाउँ होला त्यसले गर्दाखेरि फरक फरक हुन्छ। ए अलि परै छ होइन, अब आजभोलिको जस्तो 10 धुरमा घर त्यहीँभित्र स्विमिङ त्यहीँभित्र टोइलेट बाथरुम हुन्थेन पहिला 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 जग्गाको भाउ सस्तो थियो के। हाम्रो टोली अगाडि बढिरहेको छ, जुन उत्साहले राजाले यो दरबार बनाउनु भयो त्यही उत्साहले हामी हिँडिरहेको छौँ होइन त। होमा हो मिलाइदिनु न यता फर्केर। हजुर हजुर हो हजुर हो सन्चिता होमा हो मिलाइदिनु। वाउ एकदम राम्रो छ त पोखरी त। पोखरी छ। यति बेला हामी रुट 4 आइपुगेछौँ। भित्रै छिरेर सबै कुरालाई टच गर्ने हेर्ने गर्न नपाइँदो रहेछ। बाहिर बाहिरबाट सरसर्के दरबारको यसो डिजाइनहरू हेर्दै जाने छ। अब यता यस्तो राम्रो गार्डन छ तर यता जाँदा सायद एरिया ठुलो भएको भएर अब हिँडिसकेपछि अलिकति बिग्रिने भत्किने हुन्छ, त्यसलाई मर्मत गर्न गाह्रो हुन्छ भनेर पहिले दिमाग लगाएको हुन्छ। ल माइन्ड लिएर हेल्प गरे धन्नै ठोकिनु भएन खुसराज। अब यस्तो राम्रो तलाउ छ त्यहाँनिर जान कति रमाइलो हुन्थ्यो तर जान नपाइँदो रहेछ। अब रुख बिरुवाहरू त रोप्दै गर्छन् होला हरियाली बनाउनलाई, पहिला जे थियो रिप्लेस गर्छन् होला त्यसले। कस्तो राम्रो रहेछ त है, टिपेर क्वाप्प खाने जस्तो छ। खासै घाम पनि लागेको छैन, पानीको थोपा पनि 1-2 मात्र परेको छ यति बेला। गर्मी चाहिँ साह्रो छ एकदम, गर्मी चाहिँ साह्रो छ, मैले मेरो भाषामा भन्नुपर्दा हुप्प छ हुप्प छ है तर मैले हुप्प मात्र भनेको थिएँ, कुशराजीले चाहिँ हुप्प होइन महाहुप्प भनिदिनु भयो, महाहुप्प छ। ल यहाँ त मान्छेलाई जस्तै मान्छेले जति फेसन पार्छन् रुख बिरुवालाई पनि त्यति नै फेसन पार्दछन्, त्यही भएर नै हेर्न लायक हुन्छ। जतन गर्छन् यसो पल्टिन लाग्यो भने पनि मजाले राखिदिन्छन् तल सापो। ल अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ ल है, फेरि हामी अरू अरू ठाउँमा जाँदैछौँ, नयाँ नयाँ भिडियो आउँदै गर्छ, हामीसँग जोडिँदै गर्नुहोला। ल अब हामी यो कारलाई चाहिँ यही हस्तान्तरण गर्दैछौँ, यहाँबाट अब हामी निस्किँदैछौँ।